नेपाली चलचित्रका किङ अर्थात् मेगास्टारै मानेका अनमोल केसीको फिल्ममा पछिल्लो समय विवादित ऱ्यापरहरू नै हाबी हुन थालेका छन् यसको मुख्य कारण के हो भन्ने यति बेला कसैलाई पनि थाहा छैन तर मैले यही विषयमा यसभन्दा अगाडि एउटा भिडियो प्रस्तुत गरेका थिएँ जहाँ अनमोल केसीको फिल्म चलाउनै लागि भए पनि ऱ्यापरकै सहयोग मागेर ऱ्यापर विवादित ऱ्यापरलाई नै राखेर फिल्ममा किन निर्माण गरिन्छ गीतहरू भन्ने विषयमा धेरैजना साथीहरूले यसमा नराम्रो टिक्का टिप्पणीहरू गर्नुभएको थियो तर कुरा के हो भने दुवैजना मेगास्टार हुन् दुवैजना युवा माझ निकै लोकप्रिय छन् भन्दा यसमा दुई मत छैन तर पनि विवादित कलाकार राखेर रा। अनमोल केसीको फिल्म चलाउनलाई चाहिँ एक खालका प्रश्न गर्नु भने पक्कै पनि पाइन्छ किनकि अनमोल केसीको हरेक फिल्ममा पछिल्लो समय विवादित कलाकार अर्थात् ऱ्यापरहरू छानिने गरेका छन् यसअघि पनि ऱ्यापर अर्थात् विवादित ऱ्यापर अर्थात् जीवपलाई राखिएको थियो पछिल्लो समय भिटेन पनि त्यसबाट अलग भने हुन सकेको छैन उनले पछिल्लो समय गरेको जापानको त्यो कन्सर्टले उनलाई प्रश्न पार्छ उनी पनि त्यति बेला विवादमा तानेका थिए अहिले पछिल्लो समय अनमोल केसीको फिल्ममा पनि भिटेनलाई राखेपछि यति बेला प्रश्न उठेका हुन् के उनीको फिल्म र पछिल्लो समय अनमोल केसीको फिल्मलाई विवादित ऱ्यापर अर्थात् नयाँ पुस्ताका ऱ्यापरहरू नराखेरै नचल्ने हो त भन्ने प्रश्न भने सबैको मनमा उब्जिएकै छ यसै विषयमा मैले भिडियो केन्द्रित गराएर यस अगाडि भिडियो बनाएको हो उनीहरू कलाकार हुन् कलाकारको सबैले सम्मानै गर्नुपर्छ यसमा दुई मत छैन र कलाकार सम्मान गर्नुभन्दा पनि पछिल्लो समय विवादमा आएको कलाकार किन छानिन्छ भनेर प्रश्न मात्रै गरेको हो पछिल्लो समय हिमा पुस्ताको बजारमा हेर्ने हो भने भिटेन समीर गिजिङ अर्थात् जिबप र पछिल्लो समयका अनमोल केसीको सबैको आफआफ्नै फ्यान छ यसमा दुई मत छैन सबैले आफआफ्नो फ्यान र आफआफ्नो माया गर्ने कलाकारको सम्मान गर्नैपर्छ